Vermont Kanuni Saita, Ek Rastabepi Sangatano, Jasle Vermont Mabosne, Manisarulai, Nisulka Nagari Kanuni Sewaru, Pradan Gardasa. Adikams Nagari Kanuni Samasyaruko Barema, Zankari Lina, Tapile Hamilai Call Garna, Ya, Hamro website ma, Hirna Soknunsa. Azahami, Abbas Bedbap, Ra Modako Lagi, Hamilai Kosari Samparka Garni, Banebare, Kura Garna, Gairaika Song. Hamisanga, Raja Bharma, Pats Karelaya Istan Harusan. यो हाम्रो बर्लिङटन स्थान हो हामी ओल्ड नर्थ एन्ड अर्थात पुरानो उत्तर अन्तमा खाद्य सेल्फ अर्थात फूड सेल्फ नजिकैको 266 उत्तर हुनुस्की एभिन्यू अर्थात 264 नर्थ हुनुस्की एभिन्यूमा स्थित छौँ बायाँतिरको चित्र 56 कलेज स्ट्रिटमा अर्थात 56 कलेज स्ट्रिटमा मोन्टप्लेयर कार्यालय हो दायाँतिरको चित्र 177 पश्चिमी एभिन्यू अर्थात 177 वेस्टर्न एभिन्यूमा स्थित सेन्ट जोन्सबेरी कार्यालय हो बायाँतिरको चित्र 57 उत्तर मुख्य स्ट्रिट अर्थात 57 नर्थ मेन स्ट्रिट स्विट 2मा रुडल्यान्ड कार्यालय हो दायाँतिरको चित्र 56 मुख्य स्ट्रिट अर्थात 56 नर्थ मेन स्ट्रिट स्विट 301मा स्प्रिङफिल्ड कार्यालय हो मद्दत प्राप्त गर्ने अर्को तरिका हाम्रो वेबसाइट मार्फत छ यहाँ तपाईँ धेरै विभिन्न कानुनी समस्याहरूको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ र कानुनी मद्दतको लागि अनुरोध पेश गर्न सक्नुहुन्छ तपाईँ कानुनी समस्याहरूको बारेमा भिडियोहरू पनि हेर्न सक्नुहुन्छ यदि तपाईँ हामीलाई सहयोगको लागि कल गर्नुहुन्छ भने फोनको व्यक्तिलाई तपाईँ कुन भाषामा बोल्नुहुन्छ बताउनुहोस् र हामी तपाईँलाई एक दोभाषे दिनेछौँ हामी तपाईँलाई समस्याको बारेमा सोध्नेछौँ समस्या के हो भनेर त्यो समस्या कोसँग सम्बन्ध छ भनेर र तिनीहरूका नाम र फोन नम्बरहरू हामी तपाईँको पनि नाम सोध्छौँ तपाईँ कहाँ बस्नुहुन्छ तपाईँसँग को को बस्नुहुन्छ र तपाईँको आम्दानी लौ अब आवास भेदभावका बारेमा कुरा गरौँ संयुक्त राज्यमा केही कानुनहरू छन् जसले ती व्यक्तिहरू जो चाहिँ निश्चित समूहमा हिस्सा हुँदैमा उनीहरू विरुद्ध हुने भेदभावदेखि रक्षा गर्दछ यी निम्न कारणहरूको आधारमा आवासको भेदभाव गरे कानुन विरुद्ध हुनेछ कुनै व्यक्तिको जात वा उनीहरूको छालाको रङको आधारमा आवासमा भेदभाव गर्नु गैर कानुनी हो कुनै व्यक्तिको वा उसको आमा बुबाको वा उसका पुर्खाहरूको देशका आधारमा आवासमा भेदभाव गर्नु गैर कानुनी हो कुनै व्यक्तिको धर्मका आधारमा आवासमा भेदभाव गर्नु गैर कानुनी हो बच्चाहरू हुँदैमा त्यसका आधारमा आवासमा भेदभाव गर्नु गैर कानुनी हो कुनै व्यक्तिको असक्षमता वा अपङ्गताको आधारमा आवासमा भेदभाव गर्नु गैर कानुनी हो कुनै व्यक्तिको यौवन अभिविन्यास वा लिङ्गमा आधारित आवासमा भेदभाव गर्नु गैर कानुनी हो कुनै व्यक्तिले सार्वजनिक सुविधाहरू प्राप्त गरेको आधारमा आवासमा भेदभाव गर्नु गैर कानुनी हो आवासमा भेदभावहरू यसरी देखिन सक्दछन् एक घर मालिकले तपाईँलाई भाडामा दिन इन्कार गर्ने तपाईँको र अरू कसैको लागि भिन्न नियमहरू बनाउने वा एउटा घर मालिकले वा छिमेकीले तपाईँलाई बस्नुभएको ठाउँमा सताउने यहाँ केही उदाहरणहरू छन् तपाईँको धर्मको कारण जब एउटा घर मालिकले तपाईँलाई घर वा कोठा भाडामा दिन अस्वीकार गर्छ वा कोठा उपलब्ध छैन भन्छ भने त्यो आवास भेदभाव हो त्यो आवास भेदभाव हो जब घर मालिक भन्छन् कि बच्चाहरू कुनै विशेष क्षेत्रमा खेल्न पाउँदैनन् तर वयक्स लाई अर्थात् ठुला मानिसलाई मात्र त्यहाँ जान अनुमति दिएको छ तपाईँको देशको बारेमा एक छिमेकीले बारम्बार उपेक्षाहरू वा टिप्पणीहरू गर्दछ भने त्यो आवास भेदभाव हो यदि तपाईँले आवास भेदभावको अनुभव गर्नुभएको छ वा प्रश्न छ भने हामीलाई कल गर्नुहोस् वा हाम्रो कुनै पनि एउटा कार्यालयहरूमा आउनुहोस् हामी तपाईँलाई एक दोभाषे निःशुल्क प्रदान गर्नेछौँ हाम्रो फोन नम्बर 1800-889-2047 हो फेरि त्यो 1800-449-2047
2077 हो। यस प्रकाशनका लागि आदर प्रदान गर्ने काम अमेरिकाको आवास विभाग र सहरी विकासको साथमा रहेको वित्त पोषण अनुदानको समर्थन थियो। यस कामको सार तत्व र निष्कर्ष जनताका लागि समर्पित छ। यस प्रकाशनमा भएका बयान र व्याख्याको सठिकताको लागि लेखक र प्रकाशक पूर्ण रूपमा जिम्मेदार छन्। यस्ता व्याख्याहरू संघीय सरकारका विचारहरूसँग प्रतिबिम्बित हुनुपर्छ भन्ने जरुरी छैन।